Wondering how we created this podcast? We created it on Anchor. If you haven't heard about Anchor, it's the easiest way to make a podcast. Let me explain. It's free. This creation tool that allows you to record and edit your podcast right from your phone or computer. Anchor will distribute your podcast for you, so it can be heard on Spotify, Apple Podcast, and many more. You can make money from your podcast with no minimum listenership. It's everything you need to make a podcast in one place. Download the free Anchor app or go to anchor.fm to get started. Hello and namaste everyone. Welcome to the 11th episode of our podcast Speak Your Mind. So this is Miss Suveksha, one of the speaker of the podcast today. So तपाईहरु सबैजनालाई थाहा छ that हामी चाहिँ हरेक हप्ता पोडकास्टमा चाहिँ इन्टरनेशनल रिलेसनसँग सम्बन्धित इश्युजहरुमा चाहिँ डिस्कसन गर्ने गर्छौं र हरेक हप्ता जस्तै आज पनि we have come up with an educative and also relevant issue, which is about the Israel-Palestine conflict. So आजको हाम्रो डिस्कसनको टपिक चाहिँ Israel-Palestine and the Middle East crisis भनेर रहेको छ र यसमा चाहिँ हामी Israel-Palestineको कन्फ्लिक्टको हिस्टोरिकल एनालिसिसदेखि लिएर पीस प्रोसेसहरु देखि लिएर चाहिँ हामी बिग पावर्सहरुको चाहिँ के कस्तो इन्ट्रेस्टहरु छ भन्ने सम्म डिस्कसन गर्छौं. सो आजको डिस्कसनको चाहिँ हाम्रो मोडरेटर अंकुर भएको भएर चाहिँ अंकुरलाई म आफ्नो सानो इन्ट्रोडक्सन दिएर बाँकी कुराहरु चाहिँ फरवर्ड अगाडि लग्न रिक्वेस्ट गर्न चाहन्छु. सो अंकुर, प्लिज टेक अहेड द कन्भर्सेसन. Thank you, Suveksha. Hello, this is Ankur, a graduate of Masters in International Relations and Diplomacy from Tribhuvan University. So, talking about the topic, हामी चाहिँ आज Israel-Palestine को issue मा कुरा गर्न लागिरहेका छौं. So, we thought this was relevant किनकि अस्ति भर्खर एउटा इजरायल र युएई को peace agreement एउटा deal भयो हैन, and so they started diplomatic relations. And this was a new thing in the Arabian context किनकि UAE just became the third Arab nation to establish relations with Israel हैन, and Israel-Palestine conflict को त हाम्रो पहिलेदेखि कुरा सुनिरहेको नै हो. So first we'll begin with Manish and he'll talk about how Israel-Palestine को conflictहरु आयो पहिलादेखि historically हैन, अनि त्यसरी चाहिँ we'll start the conversation. थ्याङ्क यू अंकुर दाइ. म चाहिँ यो फर्स्टमा चाहिँ यो इजरायल र प्यालेस्टाइनको कन्फ्लिक्ट कसरी स्टार्ट भयो भन्नेमा म जान चाहे हैन. सो अब म छोटो नै बोल्छु यसमा. सो यो दुईटा कन्ट्रीहरु बीचको कन्फ्लिक्ट चाहिँ अब वी क्यान डेट इट ब्याक टु मेनी हन्ड्रेड्स अफ इयर्स हैन. यिनीहरुको चाहिँ अब रिलिजियस रुट्स चाहिँ अब एउटै भएको एन्ड देन रिलिजियसली भएको त्यो धेरै लामो छ हैन, एउटा मिथ भनौं न, अब यो रिलिजियस मिथ छ. बट द एक्चुअल कन्फ्लिक्टमा चाहिँ म जानु पर्दाखेरि चाहिँ सो आई वुड गेट इन्टु द 19th सेन्चुरीको कुरामा चाहिँ म जान चाहे. यो लेट 18th सेन्चुरी र बिगिनिङ अफ द 19th सेन्चुरीतिर म जान चाहे है. सो के हुन्छ भन्दाखेरि चाहिँ यो प्यालेस्टिनियन रिजन हैन, जुन अहिले चाहिँ इजरायल, प्यालेस्टाइन, ट्रान्स जोर्डन हैन, त्यतिखेरको ट्रान्स जोर्डन, अहिलेको जोर्डन, सिरिया, इजिप्ट. सो दिस त्यो रिजन स्पेसल्ली चाहिँ त्यो जोर्डन रिभरको चाहिँ इस्टतिर भएको रिजनलाई चाहिँ प्यालेस्टिनियन रिजन भन्छ हैन. अनि त्यसपछि त्यो प्यालेस्टिनियन रिजनमा चाहिँ अब त्यो ड्युरिङ द के भन्छ यो बिफोर द फर्स्ट वर्ल्ड वार इट वाज अन्डर द कन्ट्रोल अफ द अटोमन एम्पायर हैन. अटोमन एम्पायरको कन्ट्रोलमा भएको हुँदाखेरि नै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेसनलिस्ट मुभमेन्टहरु चाहिँ त्यहाँ चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ बसेको एरब पिपुलहरुले चाहिँ हामी प्यालेस्टिनियन हो भनेर एउटा फिलिङ चाहिँ लिएर आएपछि चाहिँ हामीलाई चाहिँ एउटा छुट्टै खालको स्टेट चाहिन्छ भनेर प्यालेस्टिनियन पिपुलहरुले पनि त्यहाँ चाहिँ एउटा छुट्टै किसिमको नेसन चाहिने चाहिँ एउटा विल देखाउँछन् भने त्यसरी नै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ज्युइश पिपुलहरुले पनि चाहिँ अब चाहिँ हामी सो अहिलेको जुन चाहिँ ज्युइश स्टेट भनेर भन्छ इजरायललाई, फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि स्टेट फर ज्युइश पिपुल. सो ज्युइश स्टेट एन्ड स्टेट फर ज्युइश पिपुल आर टु डिफरेन्ट थिङ्स. लेटर चाहिँ अहिले चाहिँ ज्युइश स्टेट भनेर भन्छ हैन. सो यो जायनिस्ट मुभमेन्ट हैन, जसको कारणले चाहिँ मोस्ट अफ द ज्युइश पिपुल माइग्रेटेड टुवर्ड्स द प्यालेस्टिनियन रिजन हैन. त्यो भयो हैन. अब पछि चाहिँ अब आई वुड मुभ क्विकली हैन. यो पछि चाहिँ वर्ल्ड वार 1 पछाडि चाहिँ जुन अटोमन एम्पायर चाहिँ कोल्याप्स भए पछाडि चाहिँ अटोमन एम्पायरलाई चाहिँ ग्रेट ब्रिटेन र तिम्रो तपाईहरुको चाहिँ फ्रान्सले चाहिँ डिभाइड गर्यो, जसमा चाहिँ प्यालेस्टाइनमा चाहिँ ब्रिटिस कन्ट्रोल भयो हैन. एन्ड देन के हुन्छ भन्दाखेरि चाहिँ ब्रिटिसहरुले चाहिँ दे हेभ अग्रिमेन्ट गर्छ कि उनीहरुले चाहिँ ज्युइश दे विल क्रिएट अ ज्युइश स्टेट फर्स्टमा चाहिँ हैन. बेलफोर अग्रिमेन्ट भनेर भन्छ 1917 को हैन. पछि चाहिँ
पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन युरोपमा चाहिँ जुन एन्टिसेमेटिजम सुरु हुन्छ होइन, जुन हलोकस्ट भनौँ न, स्पेसली 1939 to 1945 को कुरा गर्दाखेरि त्यो स्टार्ट भएपछि चाहिँ हाई अमाउन्टमा चाहिँ ज्युइस पिपुलहरू चाहिँ प्यालेस्टाइन रिजनमा चाहिँ उनीहरू चाहिँ माइग्रेट गर्छ। त्यो माइग्रेट गर्न थालेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रिटिसले चाहिँ फेरि त्यो माइग्रेसन कन्ट्रोल गर्न खोज्छ, जसको कारणले चाहिँ त्यो प्यालेस्टाइनियन रिजनमा चाहिँ फेरि ज्युइसहरूले चाहिँ एउटा कन्फ्लिक्ट रायट्स चाहिँ गर्छ होइन, रायट्स चाहिँ गर्छ। अनि त्यसपछि त्यहाँ अब त्यसरी नै कन्फ्लिक्टहरू चाहिँ होइन एक अर्का विरुद्ध चाहिँ कन्फ्लिक्टहरू भइ नै रहेको स्थिति हुन्छ। एन्ड देन आफ्टर द सेकेन्ड वर्ल्ड वार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रिटिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दे डिभाइड द प्यालेस्टाइनियन रिजन इन्टु टु नियरली इक्वल हाफ्स होइन, स्टेट अफ इजरायल र स्टेट अफ प्यालेस्टाइन भनेर गर्छ होइन। अनि त्यसको जिम्मा चाहिँ युनाइटेड नेसन्सलाई दिन्छ। एक्चुअली भन्नुपर्दाखेरि युनाइटेड नेसन्सको पार्टिसन प्लान हो यो चाहिँ होइन, बट स्टार्टेड बाई द ब्रिटिस। सो भन्नुपर्दाखेरि चाहिँ अब त्यो भइसकेपछि के हुन्छ 1948मा चाहिँ अरब लिग जुन चाहिँ अरू कन्ट्री सिरिया जोर्डन त्यतिखेरको ट्रान्स जोर्डन होइन मिलेर चाहिँ दे अट्याक अन इजरायल। बट इजरायलले चाहिँ त्यो 1948 to 49 को त्यो अरब वार चाहिँ त्यो इजरायल अरब वार चाहिँ त्यो उनीहरूले चाहिँ जित्छ, जसले गर्दाखेरि चाहिँ 1/3 अफ द त्यो प्यालेस्टाइनियन रिजन जुन थियो पहिला त्यो चाहिँ इजरायलले लिन्छ। एन्ड देन त्यो गाजा स्ट्रिप अनि त्यसपछि 1/3 अफ द प्यालेस्टाइनियन रिजन त्यो वेस्ट ब्याङ्कको एरिया उनीहरूले चाहिँ त्यो लिन्छ अनि त्यसपछि लिन्छ है। अनि त्यसपछि त्यसरी नै यिनीहरूको कन्फ्लिक्ट चाहिँ अगाडि बढ्दै जान्छ। म अलिक छिटो जान चाहेँ। सो अब यो 1967 को 6 डे वार होइन, यो पनि अब सबैभन्दा अब हिस्टोरिकल्ली इम्पोर्टेन्ट कन्फ्लिक्ट नै हो त्यो अरब स्टेटहरू बिच र एन्ड देन बिट्विन द इजरायल होइन, जसको कारणले चाहिँ त्यसमा पनि इजरायलले जितेर चाहिँ साइनाई पेनिन्सुला र गोलन हाइट्स इन द सिरिया त्यो पनि लिन्छ। एन्ड 1978 को जुन चाहिँ अब त्यो चाहिँ मिलाउनलाई जुन क्याम्प डेभिड अकर्ड्स भएको छ, जसको कारणले चाहिँ इजिप्टलाई चाहिँ पछि इजिप्टको त्यो साइनाई पेनिन्सुला चाहिँ पछि इजरायलले चाहिँ पछि फिर्ता दिन्छ है। अनि त्यसरी नै उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी नै कन्फ्लिक्ट चलिरहेको हुन्छ। सो कन्फ्लिक्ट चलिरहेको हुन्छ। पछि चाहिँ पिपुल्स लिबरेसन अर्गनाइजेसन भनेर पिएलओ भनेर चाहिँ पछि चाहिँ त्यहाँ प्यालेस्टाइनियन एउटा छुट्टै स्टेट बनाउनुपर्छ भनेर एउटा आर्म्ड ग्रुप निस्किन्छ होइन। सो आर्म्ड ग्रुप निस्किन्छ। एन्ड देन 1993 को अस्लो अकर्ड इज वान अफ द मोस्ट हिस्टोरिकल्ली रिमार्क्ड चाहिँ तिम्रो चाहिँ यो इजरायल र प्यालेस्टाइन रिजनकोमा जुन चाहिँ पछाडि पनि भन्नुहुन्छ होला सायद युएसको बारेमा अथवा चाहिँ अरूको बारेमा भन्ने साथीहरूले होइन। सो आई वुड लाइक टु मुभ फरवर्ड होइन। पिएलओबाट छुट्टेर हमास बन्छ होइन। सो दिस काइन्ड अफ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ डिफ्रेन्ट काइन्ड अफ एक्टर्स, स्टेट एक्टर्स एन्ड नन स्टेट एक्टर्स चाहिँ यो इजरायल प्यालेस्टाइनको रिजनमा चाहिँ एकदम चाहिँ के भन्छ कन्फ्लिक्टमा चाहिँ छन्, जसले गर्दाखेरि चाहिँ होल एरब रिजनमा पनि के भएछ क्राइसिस पैदा भइरहेको छ र होल प्यालेस्टाइनियन रिजन इन्क्लुडिङ इजरायल एन्ड प्यालेस्टाइन हो त्यसमा चाहिँ पुरै चाहिँ के भइरहेको छ भन्दाखेरि कन्फ्लिक्ट भइरहेको छ, जसको कारणले चाहिँ होल रिजन एन्ड द रिजन रिलेटेड टु युरोप सेन्ट्रल एसिया एन्ड द नर्थ इस्ट अफ्रिका पुरै नै के भइरहेको छ, त्यसले गर्दाखेरि डिस्टर्ब भइरहेको छ। सो थ्याङ्क यू सो मच। थ्याङ्क यू मनिष फर द्याट डिटेल्ड डिस्क्रिप्सन अफ वाट ट्रान्सपायर्ड बिफोर होइन। त्यसले गर्दा चाहिँ आई थिङ्क कमिङ टु नाउ हामीले अब जसरी मनिषले भन्यो हिस्टोरिकली नै दुईजनाको बिचमा एकदम परापूर्व कालदेखि नै कन्फ्लिक्ट भइरहेको छ र पछि जसरी वारहरू पनि भयो त्यही कुराको लागि होइन। त्यसले गर्दा चाहिँ कसरी अहिलेसम्म आइपुग्यौँ भनेर मनिषले एकदम डिटेलमा डिस्क्राइब गर्यो। सो नाउ आई थिङ्क वी मुभ अन टु सुचिता अनि उसले चाहिँ सी इज गोइङ टु टक अबाउट हाउ त्यो बिचमा चाहिँ जुन वारहरू भयो अनि बिचमा चाहिँ सिज फायरहरू भयो वा पिस अकर्ड्सहरू भयो त्यसको बारेमा चाहिँ डिटेलमा अलिकति वाट पिस अटेम्प्ट्स वर मेड टु रिजल्भ द कन्फ्लिक्ट बिट्विन द टु स्टेट्स भनौँ न अर बिट्विन द टु ग्रुप्स इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ वाट अटेम्प्ट्स हेभ बिन मेड फर पिस भनेर चाहिँ सुचिताले डिटेलमा भन्छ। Thank you for the question, Ankur. So, since 1946 देखि नै हैन there have been a lot of के भन्छ यसलाई United Nations को General Assembly देखि लिएर General Assembly को resolutions देखि लिएर United Nations को Security Council को resolutions हरु धेरैवटा भइसकेछ, almost like 700 United Nations General Assembly र over 100 UN Security Council resolutions हरु चाहिँ हुन्छ नि यो issues को लागि Israel versus the Middle East or the Middle East कै जति पनि कन्फ्लिक्ट छ त्यसको लागि भइसकेको छ हैन। सो एउटा माइलस्टोन भनेको चाहिँ अब कहिलेदेखि सुरु हुन्छ भने चाहिँ सो यो UN सेक्युरिटी काउन्सिलको रेजोल्युसन
टु चाहिँ 1967 मा के भन्छ इन्क्लुड भयो हैन यसले त्यसपछि यसले चाहिँ अरू धेरैवटा रेजोल्युसन्स डिफ्रेन्ट रेजोल्युसन्सहरूलाई चाहिँ लिगल इफेक्ट दिने र अरू रेजोल्युसन्सहरू चाहिँ यसको अन्डरमा पनि धेरैवटा बनेको छ है सो यो चाहिँ जुन चाहिँ यो वार भएको थियो मिडल इस्टमा 6 डे वार 1967 मा त्यसपछि चाहिँ इजरायली आर्म फोर्सेसलाई चाहिँ विड्रल गर्ने र इजरायली आर्म फोर्सेसहरू चाहिँ इजरायलले चाहिँ टेरिटोरिज जुन चाहिँ अकुपाई गरेको छ रिसेन्ट कन्फ्लिक्टमा त्यहाँबाट चाहिँ के भन्छ विड्रल गर्ने भन्ने खालको चाहिँ एउटा भनौँ न प्लान भएको थियो होइन बट देन कस्तो भयो भने यसले चाहिँ के स्पेसिफाई गरेन भने फ्रम अल टेरिटोरिज हो कि फ्रम कतिवटा टेरिटोरिज हो कि बिकज इट वाज लाइक फ्रम टेरिटोरिज सो यसले चाहिँ अलिकता कन्ट्रोभर्सिजहरू ल्यायो होइन सो अघि भने जस्तै यसले चाहिँ हुन्छ नि फाउन्डेसन एउटा क्रिएट गर्यो अरू पिस इनिसिएटिभ्सहरूलाई त्यसपछि गएर 1978 मा क्याम्प डेभिड एग्रिमेन्ट भनेर भयो 5 years आफ्टर 1973 मिडल इस्ट वार होइन यो चाहिँ प्रेसिडेन्ट जिमी कार्टरले चाहिँ इजरायल र इजिप्टको पिस नेगोसिएट गर्नलाई सुरु गरेको थियो त्यसपछि इजरायली इजिप्सियन पिस ट्रिटी 1979 मा भएको थियो होइन यो चाहिँ ट्रिटी वाज द फर्स्ट पिस ट्रिटी बिट्विन इजरायल एन्ड एन अरब कन्ट्री होइन सो यो पनि एउटा एकदमै इम्पोर्टेन्ट ट्रिटी थियो त्यसपछि फाद प्लान भनेर 1981 मा अर्को एउटा प्लान पनि निकाल्यो जहाँ चाहिँ साउदीको क्राउन प्रिन्सले चाहिँ के भन्छ proposed a plan calling for complete Israeli withdrawal from occupied territories, creation त्यसपछि चाहिँ for the creation of Palestine state with Jerusalem भनेर त्यो वाला प्लान पनि भएको थियो हैन त्यसपछि मड्रिड सब्मिट 1991 मा 4 years after Palestinian uprising erupted त्यसपछि गएर 1993 to 1995 मा चाहिँ डिक्लेरेसन अफ यो ओस्लो अकर्ड्स भनेर जुन चाहिँ एउटा हिस्टोरिकली एकदमै इम्पोर्टेन्ट एउटा डिक्लेरेसन हो हैन इजरायल एन्ड त्यसपछि इजरायल र Palestinian liberal organizationले चाहिँ एउटा सिक्रेट टक गरेको थियो नर्वेमा that resulted in the interim peace accords calling for establishment of Palestinian interim self government and elected council in the West Bank र Gaza for 5 years transitional period Israeli troops withdrawals and negotiations on the permanent settlement भनेर चाहिँ यो खालको अग्रिमेन्ट भएको थियो ओस्लोमा त्यसपछि गएर क्याम्प डेभिड सब्मिट 2000 मा जहाँ चाहिँ युएस प्रेसिडेन्ट बिल क्लिन्टनले चाहिँ प्यालेस्टिनियन लिडर र इजरायली प्राइम मिनिस्टरलाई चाहिँ राखेर अग्रिमेन्ट गराउनु खोजेको थियो बट देन अभियसली यो प्लान पनि फेल टु रिच द फाइनल अग्रिमेन्ट है किनभने चाहिँ प्यालेस्टिनियन अपराइजिङहरू फेरि त्यतिखेर उयो हुन थाल्यो त्यसपछि 2002-2003 मा जर्ज डब्ल्यू बुशले पनि युएसको थ्रुबाट प्यालेस्टिनियन स्टेट र इजरायललाई चाहिँ इन पिस एन्ड सेक्युरिटी भनेर चाहिँ एउटा अग्रिमेन्ट पिस इनिसिएटिभ सुरु गरेको थियो त्यसपछि 2007 मा एनोपोलिस सब्मिट पनि भएको थियो र यसै गरी 2009 2010 चाहिँ एभ्री इयर जस्तो नै यो धेरै कुराहरू भइरहेको छ हैन सो 2019 मा चाहिँ के भयो भने ट्रम्प इकोनोमिक प्लान भन्ने चाहिँ अनाउन्स भयो हैन जहाँ चाहिँ इकोनोमिक फर्स्ट अप्रोच चाहिँ युज गर्ने र 50 बिलियन इन्भेस्टमेन्ट फन्डहरू चाहिँ बुस्ट गर्ने प्यालेस्टिनियन र नेबरिङ अरब स्टेट इकोनोमिजमा भनेर अनि रिसेन्टली जनवरीको एन्डमा चाहिँ यो भनौँ न यो प्लानलाई चाहिँ पब्लिक गरियो अनि जहाँ चाहिँ इजरायलीको रिप्रेजेन्टेटिभहरूलाई चाहिँ बोलाइयो तर प्यालेस्टिनियन रिप्रेजेन्टेटिभहरूलाई चाहिँ बोलाइएको थिएन र योभन्दा अगाडि नै बिकज यो प्लान अलरेडी बायस छ भनेर चाहिँ प्यालेस्टिनियन के भन्छ रिप्रेजेन्टेटिभहरूले चाहिँ खासै यसमा इन्ट्रेस्ट पनि देखाउनु चाहिँ भएको थिएन है सो द रिसेन्ट एउटा यो प्लान भनेको चाहिँ यो ट्रम्पको 2020 को र अहिले अघि अङ्कुले भने जस्तै यो भर्खर भएको यो इजरायल र युए को डिलले चाहिँ के इम्प्याक्ट पार्छ त यो सबै पिस प्रोसेसमा भने यो भएको यो डिल चाहिँ इट्स अ बाइल्याटरल रिलेसन हैन अनि प्लस यो चाहिँ पिस ट्रिटी टाइपको चाहिँ होइन सो के भन्छ यसले चाहिँ के सिग्निफाई गर्छ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ सो यसले चाहिँ खासै प्यालेस्टिनलाई चाहिँ अझै पनि दबाउँछ जस्तो लाग्छ एकदमै भएको रिसेन्ट यो अगस्तको फर्स्ट विक or सेकेन्ड विकतिर भएको यो डिलले चाहिँ हैन सो यसले चाहिँ लास्टमा के सिग्निफाई गर्छ भने द कन्ट्रिज अलवेज एक्ट फर देयर ओन इन्ट्रेस्ट हैन एन्ड द विक सफर वाट दे मस्ट
Thank you. Thank you, Suchita, for that comprehensive detail about how peace accordsहरू भयो वा के peace attemptsहरू गरियो हैन जुन चाहिँ यो इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट सल्भ गर्न चाहिँ धेरै एक्टर्सहरूले peace attemptsहरू गरेछन् हैन सो जस्तै रिसेन्ट तिमीले UAE को कुरा पनि गर्यौ हैन सो हाउ दैट establishing a diplomatic relation with Israel becomes a very significant issue with Palestine हैन अहिलेको कन्डिसनमा आएर चाहिँ हैन अब सो यही कुरामा अगाडि बढाउँदा चाहिँ सो वी नो दैट त्यो इजरायल UAE को deal the America is a main actor in that, right? So one of the main actors, and then there have been reactions from other Arab countries or other actors in the region ko भित्रमा चाहिँ. So I would like to focus now on the regional actors and how हुन्छ नि regional actors को role चाहिँ के छ त यो conflict मा. The regional actors ले चाहिँ कसरी react गरिरहेछ त यो Israel Palestine conflict मा. So Sandhya, would you like to explain that issue? Thank you, Ankur. So, straight off, I would like to jump कि Israel-Palestine को चाहिँ regional neighbors-हरूको को पहिला त्यो identify गरौँ अनि त्यस पछाडि त्यो region Israel-Palestine चाहिँ mainly North Africa र Middle Eastern region share गर्छ हैन उनीहरूको डाइरेक्ट बोर्डरमा चाहिँ they share Lebanon हैन share border with Lebanon, Syria, Jordan र इजिप्ट हो भने चाहिँ अब बाँकी अरू चाहिँ अब नर्थ अफ्रिकामा र मिडल इस्टमा पर्ने कन्ट्री जस्तै अल्जेरिया, बहराइन, ट्युनिसिया हैन साउदी अरेबिया यिनीहरू अब एक्स्ट्रा रिजनल पनि रिजनमै पर्छ भनौँ न तिनीहरू चाहिँ सो इजरायल र उसको कुरा गर्नु पर्दा चाहिँ द भेरी नेबरिङ कन्ट्रिज र द भेरी क्लोज रिजनल कन्ट्रिज हरूले चाहिँ has rejected so many countries as in the past has rejected to के भन्छ अरे recognize Israel हैन to this day many of the country prevails their decisions हैन in not recognizing Israel अब naturally Palestinian को majority of population is Arab हैन अनि उनीहरूको अब neighboring countries सबै Arabian भएको हुनाले त्यो एउटा होमोजेनिटी शेयर भएको हुनाले पनि अब पहिलेबाट त्यो सपोर्ट चाहिँ प्यालेस्टाइनलाई थियो तर अब अघि पनि सुस्ताले जस्तै पहिले भनिहाल्यो धेरै वार्सहरू भएको छ हैन इजरायल प्यालेस्टाइनको पनि अहिलेसम्म सल्भ भएको छैन त्यो भयो अनि अर्को चाहिँ अब इजिप्टको चाहिँ इजिप्ट र जोर्डन मात्रै हो सायद हैन मेरो विचारमा इजरायलसँग चाहिँ के भन्छ अरे फर्मली इजरायललाई चाहिँ स्टेट भनेर रेकग्नाइज गर्ने त्यो पनि क्याम्प डेभिड अकर्डबाट 1977 बाट बल्ल त्यो सुरु भएको हो अब रिजनल इम्प्याक्ट त त्यस्तो छ तर अब अहिले तिमीहरूले अहिले अब हामीले पोइन्ट आउट गरे जस्तै युएई ले भर्खरै अस्ति भर्खर अगस्त 13 बाट चाहिँ इजरायलसँग अब बायलेटरल रिलेसन्स एस्टाब्लिश गर्ने भयो भन्ने जस्तो न्युजहरू आइरहेछ सो वी क्यान सी कि एउटा चाहिँ एटिट्युड शिफ्ट भएको देख्न सकिन्छ हैन बिस्तारै बिस्तारै अनि टु बी स्पेसिफिक जस्तै अब धेरै कन्ट्रिजहरू जसले चाहिँ धेरै रिजनल कन्ट्रिजहरू हैन जसले चाहिँ इजरायललाई रेकग्नाइज नगरे तापनि दे मेन्टेन इकोनोमिक टाइज हैन ट्रेड रिलेसन्समा क्वाइट क्लोज छ अरू कन्ट्रीहरू जस्तै साउदी अरेबिया पर्टिकुलरली हैन अनि अरू मेनी अदर कन्ट्रिज ले चाहिँ ट्रेड रिलेसन्सहरू चाहिँ मेन्टेन गरेको छ इजरायलसँग इभन दो पोलिटिकल फ्रन्टमा चाहिँ त्यस्तो डिप्लोमेटिकल टाइजहरू फर्मल्ली नराखे पनि अनि कतिवटा अस्ति विकिलिक्सहरू रिलिज हुँदाखेरि पनि कन्ट्रिजहरूले चाहिँ इन्डाइरेक्टली पोलिटिकल उयो गरेको कम्युनिकेसन्स गरेको पनि रेकर्ड्सहरू देखिन सकिन्छ सो अब रिजनल एफर्टको कुरा गर्दाखेरि चाहिँ एउटा अरब लिग पिस प्लान भन्ने चाहिँ साउदी अरेबियाले पहिला एउटा लन्च गरेको थियो हैन यही इजरायल प्यालेस्टाइनियन कन्फ्लिक्ट नै सल्भ गर्नलाई तर विथ नट मच त्यस्तो खालको रिजल्ट्सहरू त अहिलेसम्म आएको छैन किनभने वी अल नो इजरायल प्यालेस्टाइनियनको त्यो गाजा स्ट्रिप र जुन वेस्ट ब्याङ्कमा उनीहरूको जुन हिसाबमा टेरिटोरीहरू सेपरेट भएको छ त्यो फिजिबल नै छैन सल्भ गर्नलाई अनि अब अहिले फेरि अब मिलिट्री वारमा पनि अरबियन कन्ट्रिजहरूको त्यत्रो कोएलिसनले फाइट गर्दाखेरि पनि अब सक्सेसफुल नभइसकेपछि अहिले आई थिङ्क मिलिट्री वार इज लाइक आउट अफ द क्वेसन इभन दो अब कन्ट्रिज लाइक इरान लेबननहरूको एउटा आफ्नै त्यो फ्याक्सन्स अफ उहरूले रेबल्सहरूलाई चाहिँ सपोर्ट गरे पनि होइन त्यो चाहिँ इट्स मोर अब इन्डाइरेक्ट अलिकति सप्रेस्ड खालको छ त्यस्तो साह्रो ओपन छैन भनौँ न त्यो सेन्समा अनि अब आई वुड लाइक टु शिफ्ट इन सेइङ कि अब डोमेस्टिक फ्रन्टमा पनि अब इजरायल प्यालेस्टाइनको रिलेसन्स हेर्दाखेरि चाहिँ अब कस्तो छ भने प्यालेस्टाइन इज अ बिट ओभर पपुलेटेड कम्पेयर टु इजरायल अनि फेरि प्यालेस्टाइनको चाहिँ 80% अफ इकोनोमी चाहिँ
जुन चाहिँ एक्सपोर्ट इकोनोमी भनौँ न उनीहरूको जेनेरेट हुने इकोनोमी चाहिँ इजरायलसँग नै छ उनीहरूको रिलेसनसिप अनि बाँकी त उनीहरू प्यालेस्टाइन इज सस्टेनिङ ओन्ली मेनली बिकज अफ फरेन एज होइन यो सिनारियोमा चाहिँ मेनी रिजनल नभनौँ मेनी वर्ल्ड वाइड कन्ट्रिज पुश फर प्यालेस्टाइन टु इस्टाब्लिस एउटै वान कन्ट्री स्किममा जान भनेर चाहिँ पुस चाहिँ गर्छ अनि आई थिङ्क यो नै मेरो विचारमा भाइबल पनि हुन्छ होला अलिकति नेबर रिजनल कन्ट्रिजहरूसँग रिलेसनसिप इस्टाब्लिस गर्ने टर्म्समा पनि होइन किनभने ओभरअल एउटा स्टेट नामले मात्रै इस्टाब्लिस गरेर लास्टमा एन्ड अप बिङ लाइक फेल्ड स्टेट हुनुभन्दा त बिकज त्यो खालको इन्फ्रास्ट्रक्चर्स इन्स्टिट्युसन्स नै छैन होइन जसरी पनि प्यालेस्टाइन चाहिँ एसिमेट्रिकली डिपेन्डेन्ट हुने नै हो इजरायलसँग होइन किनभने सबभन्दा इमिडिएट नेबर त इजरायल नै हो नि त जस्तै अब जोर्डनहरूले रेफ्युजी लिए पनि यो पनि त्यो सस्टेनेबल छैन त्यो लङ टर्म पनि छैन सो मेरो विचारमा चाहिँ अलिकति अब अनि फेरि प्यालेस्टाइनियनको जुन अथोरिटिज र प्यालेस्टाइनियन लिबरेसन अर्गनाइजेसन भन्ने चाहिँ यो दुइटा उनीहरूको पनि भित्रभित्रै आफ्नै आफ्नै फ्याक्सन्सहरू छ सो आई थिङ्क it was full-fledged regional support र regional advantage इन्जोय गर्ने हो भने चाहिँ अब प्यालेस्टाइन र इजरायल चाहिँ अब एक भाकै राम्रो हो अनि अब इजरायल पनि अलिकति रेजिस्टिङ छ प्यालेस्टाइनलाई इन्कर्पोरेट गर्नलाई होइन तर अब यो समहाउ यो नेगोसिएसन भएर चाहिँ म चाहिँ पर्सनली चाहिँ एउटा वान कन्ट्री पोलिसी वान कन्ट्री स्किममा नै प्यालेस्टाइन र इजरायल चाहिँ मर्ज हुनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ एडभोकेट गर्छु होइन त्यही हो जस्ट रिजनल रिलेसन्सको एट द एन्ड अफ द डे समग्रमा यो उ गर्नु पर्दाखेरि चाहिँ समअप गर्नु पर्दाखेरि चाहिँ एकदमै अहिलेसम्म पनि अब पोलिटिकल फ्रन्टबाट चाहिँ अलिकति कुनै धेरै जस्तो देशहरूसँग अरेबियन कन्ट्रिजहरूसँग चाहिँ अलिक हस्टाइल पनि छ रिलेसन्सहरू होइन कोहीले चाहिँ अब अलिकति इन्डाइरेक्ट रिलेसन्सहरू मेन्टेन गरेका छन् इकोनोमिक रिलेसन्समा चाहिँ अलिकति मेजर कन्ट्रिज अफ के भन्छ अरे मिडल इस्टर्न रिजन्सहरूसँग चाहिँ एक्चुअली इजरायलको होइन इकोनोमिक रिलेसन्स चाहिँ राम्रो छ यही हो रिलेसन्सको कुरा गर्दा चाहिँ थ्याङ्क यू सन्ध्या फर द्याट फर योर इन्साइट त्यही त आई थिङ्क सी टप अन इन्ट्रेस्टिङ इस्यु हुन्छ नि वान स्टेटको कुरा गर्ने हो कि टु स्टेट इजरायल प्यालेस्टाइन छुट्टै छुट्टै स्टेट्सहरू डिमान्ड गर्ने हो कि भनेर सी अल्सो टक अबाउट द अरब पिस इनिसिएटिभ होइन जुन चाहिँ साउदी अरेबियाले स्टार्ट गरेको थियो 2002मा त्यो चाहिँ क्लेम्स फर टु स्टेट हुन्छ नि दुईवटा स्टेट बनाउनु पर्छ प्यालेस्टाइन निड्स देयर ओन स्टेट अनि इजरायलले चाहिँ टेरिटोरी जुन क्याप्चर गरेको छ 1967को वरपछि होइन त्यो चाहिँ विथड्र गर्नुपर्छ त्यहाँबाट ट्रुपहरू भनेर पनि भन्छ होइन सो अनदर इन्ट्रेस्टिङ एक्टर अर द वान अफ द मोर इम्पोर्टेन्ट एक्टर्स इन द region and throughout the world is the United States, and it was also one of the main players who got UAE that this deal. UAE र इजरायलको डिल हुनुमा one of the main actors is the United States and Trumpको पोलिसिजहरू. So I think we need to talk about how युएसले चाहिँ कसरी इम्प्याक्ट गरिरहेको छ यो रिजनमा र इजरायल प्यालेस्टाइनको इस्युमा एन्ड सो आई प्रकाश वुड हाइलाइट दिस इस्यु. यो इजरायल प्यालेस्टाइनको इस्यु र मिडल इस्टको इस्युमा चाहिँ युएस इज वान अफ द हुन्छ नि की प्लेयर भनौँ न सेन्ट्रल प्लेयर होइन अनि सो इजरायल प्यालेस्टाइनको इस्युबाट सुरु गर्छ. इजरायल प्यालेस्टाइनको कन्फ्लिक्ट चाहिँ इट्स बिन मोर देन हाफ अ सेन्चुरी अनि युएस हेज बिन इन्भल्भ फ्रम द बिगिनिङ अफ इट हुन्छ नि 1946मा त्यो वर्ल्ड वार 2 पछि नै युकेसँग मिलेर युएसले चाहिँ त्यो अरब स्टेट हुन्छ नि अब प्यालेस्टाइनमा चाहिँ जुइसहरूलाई रिलोकेट गर्ने अनि दे स्टार्टेड कलिङ इट नाइदर जुइस नर एन अरब स्टेट होइन त्यहाँबाट टु स्टेटको प्रपोजल सुरु भयो. देन आएर 1967मा 60 वार भयो बेला भएपछि होइन युनाइटेड स्टेट्स एटेम्प्टेड टु मिडिएट हुन्छ नि यो अरब इजरायल कन्फ्लिक्ट अलङ विथ अदर वेस्टर्न कन्ट्रिज लाइक ब्रिटेन फ्रान्स होइन अनि इन्क्लुडिङ रसिया एन्ड एज वेल एज द युनाइटेड नेसन. अनि फेरि आएर चाहिँ 1973मा ब्रिफ वार भयो थियो विच अनि जुन चाहिँ इजरायल स्ट्रगल टु डिफेन्ड इट्स टेरिटोरी होइन फ्रम इजिप्ट र सिरिया अगेन्स्ट इजिप्ट एन्ड सिरिया. अनि देन युएसले चाहिँ अझ हुन्छ नि फर्दर मोर प्रोएक्टिभ रोल खेल्न थाल्यो टु टेक लिड इन द डिप्लोमेसी होइन. अनि सो अब यो वार सकिसकेपछि पनि इट चेन्ज युएसको फरेन पोलिसी एकदम ड्रास्टिकली कि बिकज इट वाज सपोर्टिङ इजरायल अगेन्स्ट द अरब कन्ट्रिज होइन. अनि देन त्यसपछि चाहिँ अरब कन्ट्रिजको हुन्छ नि ओइल इम्बार्गो सुरु भयो क्या अनि विच मेड युएस चेन्ज इट आफ्नो फरेन पोलिसी टुवर्ड्स मिडल इस्ट. अनि
अर्को कुरा चाहिँ तिम्रो यो हाम्रो युएस सेक्रेटरी 1974 तिर चाहिँ हुन्छ नि किसिन्जरले हाम्रो युएस सेक्रेटरी अफ स्टेट हेनरी किसिन्जरले एउटा प्रिन्सिपल इन्टरमिडिएरी बिट्विन अरब स्टेट र इजरायल भएर चाहिँ डिप्लोमेसी कायम गर्थ्यो अनि इट्स कल्ड सटल डिप्लोमेसी अमङ द मिडल इस्ट क्यापिटल्स होइन अनि देन त्यही अब मनिष सुचिता सबैले भन्छ यो क्याम्प डेभिड होस्ट भयो त्यो पनि अन्डर युएस प्रेसिडेन्ट जिमी कार्टरको उसमा नै हो होइन अब यति भइसक्यो देन आएर अर्को पिस अब यो रिसेन्ट कुराहरू त सबै गरिसक्यो सो अब मिडल इस्टमा चाहिँ के छ भन्दाखेरि मिडल इस्टमा चाहिँ युएसको मेन फोकस इज अन इरान के अनि त्यो पनि बिकज अफ यही इजरायल प्यालेस्टाइन कन्फ्लिक्टले गर्दाखेरि होइन इरान इज चाहिँ हुन्छ नि अब टोटली अगेन्स्ट इजरायल जस्तो भन्नु पर्यो कि यो केसमा चाहिँ सो अनि एक त यो इजरायल प्यालेस्टाइन कन्फ्लिक्टमा दुइटाले युएस र इरानले के भन्छ एउटा के अब डिफ्रेन्ट साइड्सलाई सपोर्ट गर्छ अनि प्लस त्यसमाथि इरानमा चाहिँ अब युएस हेज बिन ट्राइङ टु ब्रिङ चेन्जेस के हुन्छ नि देन आएर तिम्रो इरान वारमा पनि युएसले इराकलाई सपोर्ट गर्यो होइन अनि त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ मिडल इस्टमा चाहिँ अगेन्स्ट युएस एकदम छ कि यो हुन्छ नि युएसलाई मन नपराउने फोर्सेसहरू एकदम धेरै छ कि सो देन स्लोली देयर वाज द राइज अफ होइन तालिबानको पनि राइज भयो अलकायदा भयो देयर वाज द राइज अफ अलकायदा अनि अहिले आएर यो आइसिल अनि हमास सबै छन् होइन अनि दे आर अल अगेन्स्ट युएसको इन्टरभेन्सन इन मिडल इस्ट होइन सो अर्को यस्तो भइसक्दाखेरि पनि सो नाउ यु हेभ टु अन्डरस्ट्यान्ड द्याट यो सबै चेन्ज भएको छ कि अब नाउ फोकस अन इरान र युएसको रिलेसनसिपमा चाहिँ द फोकस हेज सिफ्टेड फ्रम इजरायल प्यालेस्टाइनको कन्फ्लिक्टबाट न्यू इस्युजमा कि अब रिसेन्टली गएर हाम्रो त्यो न्युक्लियर डिलको पनि भयो होइन न्युक्लियर डिलसँग पनि विथड्र गर्यो युएसले देन आएर हाम्रो यो रिसेन्ट केस इरानको जेनरललाई एयर अट्याकमा मारेको होइन सो दिस हेज अल सिफ्टेड कि अहिले इजरायल प्यालेस्टाइनको कन्फ्लिक्टबाट थिङ्स हेभ सिफ्टेड टु न्यू डाइमेन्सन बिट्विन इरान र युएस अनि इरान बिङ द मेजर राइभल फर युएस फर रिजनल डोमिनेन्स होइन मिडल इस्टमा रिजनल डोमिनेन्स त्यही भएर चाहिँ युएस हेज बिन प्लेइङ के भन्छ एकदम प्रोएक्टिभ रोल बट रिसेन्टली कति स्कलर्सहरूले चाहिँ यो पनि भनिरहेको छ कि युएसको अहिले फरेन पोलिसी चेन्ज भइरहेछ बिकज नाउ दे आर पिभोटिङ टु एसिया पनि छ होइन त्यो कुरा पनि छ बट देन अगेन पिभोटिङ टु एसिया हेज फेल्ड बिकज अफ यही रिसेन्ट इस्युजहरूले गर्दाखेरि अनि न्युक्लियर डिल र यो इरानको डोमिनेन्सले गर्दाखेरि नाउ पिपल अर स्कलर्स आर सेइङ द्याट यु पिभोट टु एसिया हेज फेल्ड अनि त्यही गएर फेरि अब के भन्ने अब यो साउदीसँग पनि एकदम क्लोज रिलेसनसिप राखेको छ होइन युएसले सो यो सबै चाहिँ एकदम ड्रास्टिकली चेन्ज भएको छ युएस हेज स्टिल बिन प्लेइङ a central role in Middle East and Israel-Palestine case, for the past 50 years or so. Thank you, Prakash. That was a detailed explanation about US role, historically, and we can also see oil US र Saudi Arabia is closer, as Prakash said. अनि इरानलाई चाहिँ मेजर थ्रेट जसरी लिन्छ नि त मिडल इस्टमा साउदी अरेबिया also takes it as a major threat. त्यसले गर्दा चाहिँ maybe there might be a possible future deal between Saudi Arabia and Israel, as rightly said by Prakash. So, we also have some other actors involved in the region, right? Like China or EU or other regional powers involved in the Middle East conflict. So, I would like to ask Suveksha to highlight how other actors such as EU or China or other bigger countries have played a role in the Middle East and Israel-Palestine conflict. Thank you, Ankur. So, म चाहिँ अलिकति इजरायल-प्यालेस्टाइन कन्फ्लिक्टको मा नै धेरै फोकस भएर चाहिँ डिस्कस गर्छु जस्तो अब तिमीले कुरा गरिहाल्यौ when it comes to extra regional actorsहरुको कुरा गर्दाखेरि चाहिँ I think चाइनाले चाहिँ अहिले धेरै नै इन्ट्रेस्ट देखाइरहेको छ हैन इजरायल-प्यालेस्टाइन कन्फ्लिक्टमा र मिडल इस्टकै कुरामा पनि चाइना इज कमिङ एज अ मेजर पावर र चाइनाको पनि यो इजरायल र प्यालेस्टाइनको कन्फ्लिक्टमा चाहिँ अलिकति भनौँ न उसको स्ट्यान्ड चाहिँ अलिकति अनक्लियर जस्तो देखिन्छ अलिकति चाइना नै डिलेमामा भएको जस्तो पनि देखिन्छ हैन सो चाइनाले एउटा अन वान ह्यान्ड चाहिँ चाइनाले प्यालेस्टाइनलाई सपोर्ट गरिरहेको छ टु स्टेट सल्युसनको लागि हैन र यो मिडल इस्टको कन्फ्लिक्टलाई रिजल्भ गर्ने कुरामा जस्तो चाइनाले चाहिँ
2017 को US को जुन US एम्बेसी चाहिँ जेरुसलेममा चाहिँ ट्रान्सफर गर्ने कुरामा पनि चाइना वाज वान अफ द स्टेट टु स्पिक अगेन्स्ट इट हैन र युएनमा टु भोट अगेन्स्ट इट। त्यसै गरी 2014 मा पनि चाइनाले चाहिँ UNHCR मा चाहिँ इजरायलबाट भएको वार क्राइम्सहरू चाहिँ इन्भेस्टिगेट हुनुपर्छ भनेर भोट गरेको थियो र डिफ्रेन्ट अकेजन्सहरूमा चाहिँ चाइनाले ट्राइल्याटरल टक्सहरूको लागि पनि प्रपोजल चाहिँ राखेको छ हुन्छ नि इजरायल प्यालेस्टाइनको कन्फ्लिक्टको कुरामा र चाइनाले एउटा 4 पोइन्ट पिस प्लान भनेर पनि प्रपोज गरेको थियो हैन जसमा चाहिँ फर्स्टमा नै 2 स्टेट सल्युसन चाहिँ हुनुपर्छ भन्ने कुरा गरेको थियो। सो यसरी चाहिँ चाइनाले हुन्छ नि प्यालेस्टाइनको फेभरमा चाहिँ पिस इन्स्योर गर्न चाहिँ धेरै भनौँ न प्रपोजल्सहरू लिएर आएको पनि देखिन्छ, सपोर्ट पनि गरेको देखिन्छ। त्यसै गरी अर्को ह्यान्डमा चाहिँ इजरायलबाट पनि चाइनाले चाहिँ हुन्छ नि चाइना चाहिँ मेजर लेभरेज हुन सक्छ इन टर्म्स अफ इकोनोमी हैन। जस्तो चाइनाले चाहिँ अहिले BRI को डेभलपमेन्टमा चाहिँ इजरायललाई पनि हुन्छ नि एज अ पार्टनर चाहिँ लिन खोजिरहेछ। जस्तो BRI को थ्रुबाट चाहिँ चाइनिज कम्पनीहरूको इन्भेस्टमेन्ट चाहिँ बढिरहेछ इजरायलमा। त्यसै गरी अब आशारा टेल एभिभ भन्ने ठाउँमा चाहिँ पोर्टहरूको पनि इस्टाब्लिसमेन्ट हुन सक्छ भन्ने कुराहरू पनि अघि बढिरहेछ र 2017 भर्खरमा चाहिँ चाइना र इजरायलले चाहिँ इनोभेटिभ कम्प्रिहेन्सिभ पार्टनरसिप भनेर पनि साइन गरेको छ। सो एक हिसाबले हेर्ने भने चाहिँ जति भनौँ न बेनिफिट चाहिँ प्यालेस्टाइनले दिन सक्छ त्योभन्दा धेरै चाहिँ इजरायलले दिन सक्छ चाइनालाई इन टर्म्स अफ उसको इनर्जी सप्लाईमा होस् या मार्केट ट्याप गर्ने कुरामा होस् या मिडल इस्टसँगको कनेक्टिभिटीमा पनि त्यो धेरै दिन सक्छ र इजरायलले पनि चाइना राइजिङ पावर भएको भएर चाहिँ चाइनालाई इग्नोर गर्न सक्दैन हैन यो सबै कुरामा। र यसमा अब सबैमा कन्क्लुड गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ चाइनाले हुन्छ नि आफ्नो इन्टरनेसनल ओपिनियनलाई पनि रिटेन गर्न खोजिरहेको छ भनौँ न इन्हान्स गर्न खोजिरहेको छ बिकज धेरै कन्ट्रिजहरू र वर्ल्ड ओपिनियन नै हेर्ने हो भने US को फेभरमा छैन वेन इट कम्स टु इजरायल र प्यालेस्टाइन। त्यही भएर चाइनाले चाहिँ त्यसमा भनौँ न आफूलाई बेनिफिट गर्न खोजिरहेको छ। त्यसै गरी इकोनोमी एन्ड ट्रेडको हिसाबमा चाहिँ अलिकति इजरायलसँग पनि उसले आफ्नो रिलेसन्सहरू बढाउन खोजिरहेको छ। सो त्यो हेर्दाखेरि चाहिँ अलिकति नट क्लियर जस्तो देखिन्छ चाइनाको स्ट्यान्ड चाहिँ। त्यसै गरी अब रसियासँग पनि हेर्ने हो भने चाहिँ रसियाको र इजरायलको चाहिँ उनीहरूको हिस्टोरिकल टाइ चाहिँ जुइस पपुलेसनहरू दुईटै कन्ट्रीमा भएको हिसाबले चाहिँ राम्रो छ र दुवै कन्ट्रीको सिटिजन्स भन्दा पनि पपुलेसनहरू चाहिँ अर्को कन्ट्रीमा राम्रोसँग धेरै भएको भएर चाहिँ उनीहरूको रिलेसन चाहिँ त्यो हिसाबले पनि बिल्ड भएको छ। र 2005 मा चाहिँ पुटिनले इजरायल भिजिट गर्दाखेरि चाहिँ स्पेसल स्टेट भनेर पनि रिफर गरेको थियो इजरायललाई र कति ठाउँहरूमा चाहिँ अब इजरायलको र रसियाको चाहिँ सेयर्ड इन्ट्रेस्ट नभए पनि जस्तो सिरियाको कुरामा होस् या अमेरिकन इन्भल्भमेन्ट इन मिडल इस्टमा पनि उनीहरू सेम भ्यू भनौँ न सेयर नगर्दै पनि रसियाले त सकेसम्म इजरायली फोर्सेसहरूसँग सिरियामा र अरू ठाउँमा चाहिँ अभोइड गर्न खोज्छ होइन इन्काउन्टरहरू अभोइड गर्न खोजिरहेछ। तर त्यो हुँदाहुँदै पनि जस्तो अब डिल अफ द सेन्चुरी होस् या अरू प्रपोजलहरूमा US को अरू प्रपोजलहरूमा इजरायलको प्रपोजलहरूमा चाहिँ रसियाले खुलेर चाहिँ फेभर गरेको छैन होइन त्यो प्रपोजलहरूलाई। त्यसै गरी यो सबै हुँदाहुँदै पनि तर फेरि रसियाले चाहिँ UN यस्तो प्लेटफर्म्सहरूमा चाहिँ सेटलमेन्ट हुनुपर्छ पिसफुल सेटलमेन्ट हुनुपर्छ इजरायल र प्यालेस्टाइनको बिच भन्ने कुराहरू चाहिँ गरिरहेछ। यसो एक हिसाबले हेर्दाखेरि चाहिँ मिडल इस्टको अरू क्राइसिसमा चाहिँ रसियाको इन्भल्भमेन्ट जति छ त्यो चाहिँ इजरायल र प्यालेस्टाइनमा चाहिँ देखिँदैन होइन। मेबी बिकज अफ इजरायलसँग पनि उसको पहिलादेखि नै हिस्टोरिकल रिलेसन्स भएको भएर पनि हुनसक्छ। र त्यसै गरी अब EU को हेर्ने भने त EU त आई थिङ्क EU चाहिँ एकदमै ह्युमन राइट्सलाई फेभर गर्छ इन्टरनेसनल कोअपरेसनलाई फेभर गर्ने हुँदाखेरि चाहिँ EUले चाहिँ टाइम एन्ड अगेन चाहिँ 2 स्टेट सल्युसनलाई नै फेभर गरिरहेको हुन्छ। जस्तो 2018 मा चाहिँ जब इजरायलले चाहिँ नेसन स्टेट बिल भनेर ल्यायो जसको अब्जेक्टिभ चाहिँ इजरायललाई चाहिँ जुइस पिपलको नेसन स्टेट भनेर इस्टाब्लिस गर्ने थियो। सो त्यसमा चाहिँ एकदमै खुलेर EUले कन्डेम गर्यो उसको के अरे इजरायललाई चाहिँ एकदम खुलेर कन्डेम गर्यो। त्यसै गरी UN सेक्युरिटी रिजोल्युसन 242 र 479 मा पनि को अनुसार पनि EU चाहिँ त्यसलाई पनि फेभर गरेर चाहिँ इजरायली क्लेम्स टु टेरिटोरीलाई चाहिँ उसले इन्भ्यालिडेट भनेर भनेको छ। सो सबै हेर्दाखेरि चाहिँ EU चाहिँ मोर अब भनौँ न US को अलायन्स कति हिसाबले हुँदै US को कति डिसिजन्सहरूलाई फेभर गर्दै पनि वेन इट कम्स टु इजरायल र प्यालेस्टाइन चाहिँ EU चाहिँ प्यालेस्टाइनकै फेभरमा भएको हुन्छ नि पिसफुल सेटलमेन्टको फेभरमा भएको नै देखिन्छ। सो आई थिङ्क यसरी चाहिँ आई थिङ्क दिस सम्स अप एभ्रिथिङ मैले गरेको कुराहरू चाहिँ कसरी रसिया चाइना र EUले चाहिँ इजरायल र प्यालेस्टाइनको कन्फ्लिक्टलाई हेरिरहेछ भन्ने कुरा चाहिँ म यसरी नै एक्सप्लेन गर्न चाहन्छु।
Thank you. Thank you, Sueksha. उसले भने जस्तै अब other regional actors and other players have a long history in Israel-Palestine conflict, हैन? And this conflict does not seem to end anytime soon. And यो conflict चाहिँ जेरुसलेमको main issue एउटा छँदैछ, हैन? त्यसरी चाहिँ कहिले end होला जस्तो छैन. So on the backdrop of हुन्छ नि नेपालको position एकचोटि सर भन्दा चाहिँ हुन्छ नि we have a 60 years diplomatic history with Israel, हैन? We are a pro-Israel. We are a country that supports Israel as a state and was one of the first countries to recognize Israel as a state in Asia. 1960 मा गरेको थियौँ हामीले डिप्लोमेटिक रिलेसन एस्टाब्लिस, हैन? सो त्यो भएको कारणले चाहिँ आई थिङ्क वी हेभ हामीले मल्टिपल हुन्छ नि राजा महेन्द्र पनि भिजिट गर्नुभएको थियो इजरायल, बिपी कोइराला भिजिट गर्नुभएको थियो 1960मा, होइन? सो त्यसरी चाहिँ वी हेभ अ लङ हिस्ट्री विथ इजरायल एन्ड इजरायल वाज अल्सो वान अफ द फर्स्ट प्रोभाइडर्स अफ एड एन्ड पिपल टु वेन अर्थक्वेक स्ट्रक नेपाल 2015, होइन? सो त्यसरी चाहिँ हाम्रो लङ हिस्ट्री छ. तर नेपाल हेज अल्सो बिन अ कन्स्टेन्ट सपोर्टर अफ टु स्टेट, होइन? प्यालेस्टाइनलाई पनि एउटा स्टेट चाहिँ हुनुपर्छ भन्ने पनि हाम्रो हिस्टोरिकल हाम्रो हिस्टोरिकल हुन्छ नि युएनमा भोटिङको प्याटर्नहरू हेर्दा वा जे गर्दा पनि we do support a two-state solution to this crisis, होइन? So I think we need to also talk about, I think I would like to end this discussion by saying that हुन्छ नि whatever यो war conflict जुन भइरहेको छ, होइन? हामीले पनि नेपालको स्ट्यान्स जसरी we also need to take into account हुन्छ नि हाम्रो कन्ट्रीको स्ट्यान्स र support the stance that हुन्छ नि दुईजना this conflict needs to end and take a peaceful solution, and the two-state solution seems like one of the most peaceful solutions that can offer if it is done properly and agreements are made and kept by both sides. So thank you for everyone for listening. Thank you, Ankur, for wonderful moderation र सबैजना स्पिकरलाई for sharing your perspectives. त्यसै गरी I'd also like to thank all the listeners. हाम्रो कार्यक्रमलाई यति धैर्यतापूर्वक सुनिदिनु भयो र आजको टपिक चाहिँ एकदमै भेग पनि थियो र एकदमै डिफिकल्ट खालको टपिक पनि थियो. त्यही भएर कति हामीले भनेको कुराहरू मिसिङ पनि हुन सक्छ, कति कुराहरू चाहिँ तपाईँको भ्यूसँग तपाईँको लर्निङसँग नमिल्न पनि सक्छ. त्यही भएर चाहिँ हामीले सधैँ भन्ने जस्तो हाम्रो यो पोडकास्टमा चाहिँ हामीले जति पनि कुराहरू गर्छौँ त्यो चाहिँ हाम्रो ओपिनियन भ्यूज मात्र हो. यसलाई नै ट्रुथ यो नै फ्याक्चुअल भनेर चाहिँ हामीले क्लेम गर्दैनौँ. थ्याङ्क यू सो मच फर लिसनिङ र अर्को हप्ता पनि हामी अर्को कुनै टपिकमा यस्तै डिस्कसन लिएर आउनेछौँ. टिल देन वेट फर अस. थ्याङ्क यू भेरी मच फर लिसनिङ.